देवा बाला धन्यवाद चरण स्वीसु यह सुंदर बिहानी को सुंदर जीवन को लगी यह अवसर को लगी धन्यवाद हजूला अभी 9 बजी को सेवा में प्रभु हजू ने गीत वचन गाने धमना सहायता करू धन्यवाद। अब हजू को आज जीवित वचन पढ़ना सुन्न सुना में बुझना बुझाने में सहायता करने बिन्ती प्रार्थना कर पवित्र आत्मा मध्यस्थकर्ता हो लुका 12:12 अनुसार लुका 11:15 पद अनुसार पद्मती 10:20 पद अनुसार तब स्वयं प्रार्थना कर प्रभु आज को वचन ने आज को शिक्षा ने हमी म लगाए संपूर्ण सारा संसार राष्ट्रलाई नै प्रभु आशीष मिलेको होस् जीवन मिलेको होस् शांति मिलेको होस् रोगी बिरामी सुन्दा सुन्दे चंगाई हुनु भएको होस् प्रभु म प्रार्थना गर्छु प्रभु धन्यवाद संपूर्ण यह छोटो सेवालाई म हजुर चरणमा राख्ते आशीष र अगुवाई पनि माग्छु उपस्थिति माग्छु येशु ख्रीष्टको नाममा आमेन धन्यवाद परम प्रभुलाई अनि परम प्रभुलाई धन्यवाद होस् यो समय आज हामीले दिनु भएको छ है अनि हामीले 21 दिन बस हामीले बसेको आज कति दिन भइसक्यो 10 दिन भयो नेपालमा चाहिँ 10 दिन भइसक्यो अनि अमेरिकामा चाहिँ 9 दिन भयो होला आज है त्यसले गर्दाखेरि पवित्र आत्माको अगुवाईबाट अनि प्रभुले हामीलाई अराउनु भएको काम हामीले गरेको किनकि बाइबलले भन्छ यसुले अराउनु भएको काम चाहिँ हामीले गर्नुपर्छ प्रभुले अगुवाई गर्नुभएको काम हामीले गर्नुपर्छ अनि बाइबलमा भएको कुरा हामीले गर्नुपर्छ मलाई लागेको कुरा है हैन हुन त तपाईलाई कस्तो लाग्छ त म जान्दिन मैले गर्न गरेदेखि नै चाहिँ मैले जब मैले बाइबल पढेँ बाइबलमा लेखेको कुरा चाहिँ के गर्नु पर्दछ पूरा गर्नुपर्छ पूरा हुनुपर्छ हाम्रो जीवनमा आमेन जति पनि उत्पत्ति लिएर प्रकाशमा छ कुराहरू हैन खराबी कुरा चाहिँ हामीले छोड्नु रहेछ खराबी कुरा चाहिँ जीवनमा पूरा नहोस् तर राम्रो कुरा चाहिँ सबै हाम्रो जीवनमा पूरा होस् आमेन आमेन जीवन लिनु पर्ने रहेछ हामीले गर्नुपर्छ यसरी मैले बुझेको कुरा है मलाई पवित्र आत्माले बुझाउनु भएको यसरी हो त्यसले गर्दाखेरि आज दानियलले बस हाम्रो पुर्खा हाम्रो बाजे अथवा जुजु बाजे आज हाम्रो पुर्खाहरूले राम्रो असल काम गर्नुभयो गरे धेरैले असल गर्नुभयो कैयौँले खराब गर्नुभयो होइन कैयौँ नाश भएर जानुभयो पवित्र वचनलाई उहाँले भङ्ग गर्नुभएर पवित्र वचनलाई उहाँले रिसिभ नगर्नु भएर होइन हिजो हामीले 9 अध्यायमा हामीले पढ्दै थियौँ अगम वक्ताहरू कुरा नसुनेको कारणले गर्दा होइन लिडरसिपहरू परमेश्वरले माथि सुन्नुभएको लिडरसिपहरूको भनाइ नसुनेको कारणले गर्दा होइन कति बेबिलोनको मानिसहरूको जीवनमा विपत्ति आएको कुराहरू हामीले हिजो पढिसक्यौँ 9 दिउँदाखेरि होइन अनि दानियलले जस्तो छ अवस्था यस्तोमा पनि दानियलले चाहिँ विजय गराउनु भएको कुराहरू हामीले पाएका छौँ हामीले सिकेका छौँ होइन पढेका छौँ हौ त्यो भन्न भनेको आफूतिर अनिखेर आज चाहिँ हामी अब कहाँ आएको छौँ दानियल 10 अध्याय 10 दिन नै भयो आज 10 अध्याय अब आज बाहेक 11 दिन मात्रै हाम्रो बाँकी रहेको छ नेपालमा चाहिँ है त्यसले गर्दाखेरि यति नै भित्रमा हामी धेरै हाम्रो जीवनमा छुटकारा मिलिरहेको छ आमेन आमेन धेरै कुरा छुटकारा अनि धेरै कुरा आशी कुराहरू भइरहेको छ जहाँ खराब त्यहाँ असल हुन्छ जहाँ असल त्यहाँ खराब हुन्छ दुइटै कुरा हुन्छ बारम्बार भनिरहन्छु होइन त्यसले गर्दाखेरि परमेश्वरले धेरै हामीलाई आशी दिइराख्नु भएको छ अनि आज यहाँ दानियलमा 10मा चाहिँ के लेखेको छ भने दानियलले देखेको होइन के त एउटा मानिसको दर्शन भन्नुभएको छ अनि हामी यस्तै दर्शन देख्ने हुनुपर्छ र सारा विश्वमण्डलले आज हामीले प्रार्थना गरिदिनु भएको छ होइन अनि हामीले प्रसारसँग प्रार्थना गरेका छौँ र सबै जति पनि हामीले प्रार्थना गरिदिनु हुने अनि जतिजना 75 जना हामी टिम छौँ सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै म जय मसी भन्छु जय मसी परम प्रभुले आशिष दिनुभएको होस् है र दिनुभएको छ अनि 75 जनामा हामी टिम ग्रुप होइन तर जति राष्ट्रमा हामी जति पनि छौँ हामी विश्वासी घरनाहरू हामी सबै ग्रुप नै एक ग्रुप नै हौँ आमेन एउटा टिम नै हौँ एउटा ख्रिस्टको झुन्डा हो हामी होइन तर मान्छेले कति भन्ने गर्नुहुन्छ तँ मेरो झुन्डा तँ मेरो झुन्डा तँ फलानाको झुन्डा फलाना पास्टरको झुन्डा फलाना पास्टरको आमा मण्डली फलाना पास्टरको चर्च तर मलाई त्यस्तो कहिले पनि लाग्दैन सबै खे येशूको आमेन आमेन अन्त कतिले मलाई भन्नुहुन्छ
तब कुन मंडली हो म ख्रिस्टको मंडली भनिदिन्छु आमेन आमेन म ख्रिस्टको झुण्डमा भनिदिन्छु हैन त्यसले गर्दाखेरि हामी जब ख्रिस्टलाई हामी पछाडि राख्छौँ भने हाम्रो जीवनमा आशिष आउँदैन हामी घमण्ड अगाडि पहिला हाम्रो नाम लिन्छौँ पगको नामै लिँदैनौँ हैन पगको नाम त लिन्छौँ पछि लिन्छौँ तर पहिलो प्राथमिकता मलाई देऊ अगौटे फलले मलाई आधार गर भन्नुहुन्छ वचनमा होइन त्यसले गर्दाखेरि हामी सारा संसार जति छौँ हामी मण्डली प्रभुको मण्डलीहरू हामी एउटै हो कसरी हामी एक हुँदैनौँ पवित्र आत्मा हामीसँग छैन अनि एक हुन सकिँदैन पवित्र आत्मा भएको आत्मा हामीसँग छ किन छैन सबैसँग छ तर आत्माको सेवा हुनु पऱ्यो नि आत्मिक सङ्गति हुनु पऱ्यो नि अनि पवित्र पवित्र आत्माको भएको सङ्गतिमा पवित्र आत्मा भएको माहौलमा कस्तो कस्तो काम हुन्छ त के हुन्छ त त्यहाँ त सबै हुनु पऱ्यो नि जीवनमा मण्डलीमा होइन त गयो आयो ताली बजायो होइन त जसले पनि ताली बजाउँछ जसले पनि हालेलुया भन्नु सक्छ होइन जसले पनि वचन परिवार बोल्नु सक्छ बाइबल पढेर पनि बोलेकै हो तर त्यहाँको माहौल होइन त्यहाँको गहिराई त्यहाँको उचाइ लम्बाइ चौडाइ कति छ त्यो पनि हामीले बुझ्नु पर्दो रहेछ आमेन आमेन जब त्यहाँसम्म हामी पुग्नु पर्दो रहेछ होइन आज नामको मात्रै होइन विश्वासी कामको हुनुपर्छ काम काम पनि गर्ने नाम अनुसार काम पनि गर्ने हामी हुनु पर्दो रहेछ है त्यसले गर्दाखेरि आज हामी के हौँ त प्रभुको ख्रिस्टका झुन्डाहरू हौँ ख्रिस्टका हामी येशूका हामी चेलाहरू हौँ भने येशूले जे काम गर्नुभयो त्यो हामीले गर्नै पर्छ येशूले जे गर्नुभयो जे भन्नुभयो हामीले भन्नै पर्छ होइन जहाँ जहाँ जानुभयो येशूले त्यहाँ त्यहाँ हामी जानै पर्छ आमेन आमेन जसरी उहाँले प्रार्थना गर्नुभयो घोडा टेकेर प्रार्थना गर्नुभयो त्यो हामीले घोडा टेकेर प्रार्थना गर्नै पर्छ डाँडामा काँडामा खोलामा खोल्सीमा होइन गाउँ गाउँ सहर सहर होइन घर घर सभा सभा घर घरमा गएर प्रचार गर्नुभयो आशिष बोलिदिनु भयो रोगी बिहान चङ्गाई गर्नुभयो होइन चेलाले प्रार्थना गर भन्नुभयो आफू गएर उहाँले पनि गर भन्नुभयो आमेन आमेन येशू मालिक पल्टेर येशू रातभरि सुतेर येशू दिनभरि उतानो परेर होइन प्रार्थना गर चेलालाई भन्नुभयो होइन आफू खटिएर आफू गरेर अरूलाई पनि गर भन्नुभयो आमेन आमेन म पनि त्यही नै हो आफू पहिला गर्छु म सानो बच्चा दिने म आफू गर्ने अनि अरूले पनि गरोस् आफू सिक्ने अनि अरूले सिकोस् यस्तो मेरो उद्देश्य हो होइन अरूले सिकोस् अरूले पनि गर्नुभएको होस् के त गर्दाखेरि सिक्दाखेरि हामीलाई भलाइ छ नि त आमेन आमेन आजीवनभरिको भलाइ छ नि त यहाँको लागि मात्रै शरीरको लागि भलाइ हो माथिसम्मको लागि स्वर्गसम्मको लागि भलाइ छ साँच्ची नै हामीले बुझ्यौँ भने हामीले विरोध नगरिकन पवित्र आत्मा विरुद्ध नबोलिकन कुनै व्यक्तिको न विरुद्ध नबोलिकन होइन हामी यसरी अगाडि बढ्यौँ भने साँच्ची नै भलाइ देख्छु म त आत्मामा देख्छु त्यति नै भलाइ शरीरमा देख्छु त्यति नै भलाइ देख्छु म दर्शनमा देख्छु मेरो शरीर बाहिरी आँखाले देख्छु भित्र आँखाले पनि देख्छु म दुइटा आँखाले देख्ने गर्छु भलाइ नै भलाइ देख्छु है त्यसले गर्दा ती भलाइको कुरा तर जो कोहीले रिसिभ गर्न सकिँदैन जसलाई तँलाई उसलाई मन पर्दैन भलाइको कुराहरू सत्य कुरा जो कोहीलाई मन पर्दैन तित्तो हुन्छ भित्र उसलाई पिरो हुन्छ उसलाई रिस उठ्छ उसलाई घमन हुन्छ उसलाई डाहा हुन्छ तर सत्य कुरा भित्र मन परे मान्छेलाई सत्य कुरा साँच्चै सत्य नै मनपर्छ उसकै पछि लागेर हिँडेको हुन्छ ऊ त्यो व्यक्ति होइन सत्य कुरा पछि लागेर हिँडेको हुन्छ कहाँ पाइन्छ के होला त्यहाँ कसो होला त्यहाँ प्रार्थना गर्ने मन लाग्छ बाइबल पढ्न मन लाग्छ सेवा सङ्गतिमा यी कुरामा सबै कुरामा होइन किन सत्य कुरा पछि लागेर सत्य कुरामै ऊ खोजिरहेको हुन्छ नराम्रो कुरा छ नराम्रो कुरा खोजिरहेको हुन्छ तर आज हामी खराब कुरा खोज्ने होइन हामी सत्य कुरा खोज्ने दानिएल जस्तो आमेन आमेन दिनरात प्रभुसँग प्रार्थना गर्नुभयो एक्काइस उपवास बस्नुभयो मिठो नखाइकन यहाँ लेखेको छ दसमा है त्यो उपवास बसेर नि उहाँले सबै कुरा पाउनुभयो कुराहरू छ संसार कुरा गुमाउनु भयो उहाँले होइन संसार थोकलाई माया नगर संसार कुराहरू चाहिँ ऊ वास्ता नगर होइन संसार मेरो शत्रु भन्नु छ वचनले हे प्रभु कसरी संसार थोक्छ शत्रु भयो त प्रभुको होइन मन नलगाउनु कसरी त अब संसारमा छौँ शरीरमा छु प्रभु यसु मलाई यस्तो साह्रो टेन्सन लाग्थ्यो मलाई यति साह्रो फिक्री लाग्थ्यो मलाई तर पछि मलाई पवित्र आत्माले बुझाउनु भयो कि संसारमा मन नलगाउनु संसार थोकर नलिनु भनेको चाहिँ प्रभुलाई महिमा नहुने उहाँलाई मन नपरेको कुरा चाहिँ हामी नलिनु रहेछ आमेन आमेन नखानु रहेछ नलाउनु रहेछ नबोल्नु रहेछ नजानु रहेछ उसलाई मन नपर्ने प्रभुलाई मन नपर्ने उहाँलाई दुःखी हुने कुराहरू होइन छ हामीलाई बाइबलमै छ के केले दुःखी हुनु उहाँ हुनुहुन्छ
के कुरा मलाई मन पर्छ, के कुरा मन पर्दैन सबै बाइबलमा छ है। टाकटुकै छ, मैले भन्नु पर्दैन यो यो कुरा मन पर्छ, यो कुरा मन पर्दैन उहाँलाई भन्नु पर्दैन, म बाटी हुनु पर्दैन, किनकि बाइबल बाटो हुनुहुन्छ। जीवित वचन बाइबल, पवित्र बाइबल हाम्रो हरेकको हाम्रो साथमा छ। हामी दिनरात हाम्रो बाइबल पढौँ। हाम्रो जीवन, यो हाम्रो जीवन, मेरो जीवन हो, मेरो बाइबल मेरो जीवन हो, मेरो बाइबल हो, किनकि मैले मोलतिर किनेको छु। हो तपाईँहरूसँग पनि छ बाइबल, मोल तिरेर किन्नुभएको छ, त तपाईँको बाइबल तपाईँकै हो, तपाईँकै जीवन हो, र जीवनको शैली त्यो बाइबलभित्र हामीले मिलाउनु पर्छ। आमेन आमेन। मिलाउनु कोसिस गर्छु, म कसैसँग मिलाउनु कोसिस गर्दिनँ, कुनै व्यक्तिसँग, कुनै मानिससँग, कुनै अगुवासँग, कुनै अगमवक्तासँग मिलाउनु खोज्दिनँ। म बाइबलमा मिलाउन चाहन्छु। आमेन आमेन। जीवित वचन मेरो जीवनलाई मिलाउन चाहन्छु, र वचन पनि मेरो जीवनमा मिलाउन चाहन्छु। म यहाँ जान चाहन्छु, उहाँ यहाँ ममा आउनुभएको होस्, मेरो उद्देश्य यो हो, मेरो प्रार्थना यो हो है। त्यसले गर्दाखेरि आज दानियलले पनि त्यत्रो उपवास बस्दै कति 21 दिनसम्म पनि विरोध गर्नुभएको छ राजाले, होइन? राजा जस्तोले मान्छे विरोध गर्दा कस्तो होला त? हो, अहिले पनि मण्डलीबाट धेरै विरोध आउँछ। राजा मण्डलीको आज अगुवा त राजा हो नि त। हो, राजालाई धेरै विरोध छ। मेरो कानले सुन्दैछु, मेरो आँखाले देख्दैछु, मेरो जीवनमा भएको कुरा, अनुभव कुराहरू छ, मलाई पनि धेरै मैले भोगेको छु त्यस्ता कुराहरू, 56 जिल्लाबाट भोगेको छु है। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, तर विरोध गरेको होइन, बत्तानी गरेको होइन, आशिष बाँडेको, आशिष आशिष, यो आशिष हो। खराब नै प्रभुमा चाहिँ आशिष हुन्छ, होइन? कसैको जीवनमा यस्तो घटनाहरू छ, कसै जीवनमा यस्तो सतावट छ, यस्तो भनाइ छ, अगुवाहरूबाट, धेराहरूबाट, छिमेकीबाट, आफन्तबाट छ, टचर छ, तर यो टचरमा हामी के गरेर विजय हुनु रहेछ? प्रार्थनाद्वारा, उपवासद्वारा। आमेन। रातभरि अनिदो बसेर, भरि भोकै बसेर, बाइबल पढे पढे गरेर, घोडा टेके को टेके, घोडा पिल्सिने गरी, पत्र पत्र छाला, कति पत्र मेरो घोडामा छाला जाँदै फेरि नयाँ छाला पलाउँदै गर्छ। आमेन आमेन। अझै छाला पत्रेर अझै नयाँ छाला पलाउँदै जानुपर्छ। अनि नयाँ जीवन हो, हरेक दिन जीवन नयाँ हो भन्छ है बाइबल, यसरी नयाँ हुनु रहेछ। पत्रिनु, पत्र पत्र जानुपर्छ। हाम्रो सबै हाम्रो बिहानी बेहोर पत्र पत्र जानु पर्दो रहेछ, नयाँ पत्र, नयाँ उहाँको वचन हामी माग्नु पर्दछ। आमेन। अनि बल्ल हाम्रो जीवनमा के हुन्छ? नयाँ काम हुने रहेछ, नयाँ उद्देश्य, नयाँ कुराहरू। सताउनु सताउँदै गरून्, विरोध गरी विरोध गर्दै गरून्। उहाँलाई धेरै बधाई छ, उहाँलाई धेरै धन्यवाद दिन्छु, म हृदयको धन्यवाद दिन्छु। उहाँको जीवनमा आशिष मिलोस्, जीवन मिलोस्, म यही प्रार्थना गर्छु है। त्यसले गर्दाखेरि यहाँ 10 अध्याय के भन्छ? दानियलले देखेको एउटा मानिसको दर्शन। मैले सुरुमा मानिसको दर्शन देखेको, मेरो आफ्नै दर्शन देखेको, म मानिस हो नि त, मानिस। अनि माता प्रभुलाई विश्वास गरेँ, ताली बजाउने, चर्च जाने, आउने, स्वर्ग जान्छु, गइँदैन रहेछ त्यसरी त। उहाँको सेवा गर्नुपर्छ, त्यसै सेविका, त्यसै सेवक, उहाँको काम गर्नु पर्दो रहेछ। उहाँमा जिम्मेवारी काम गरेर मात्रै दर्शन पाएर, भिजन पाएर, अनि उहाँको पछि लागि हिँड्दा मात्रै हामी स्वर्ग जान पुगिन्छ है, नत्र हामी स्वर्ग पुगिँदैन जो कोही पनि। तर दर्शन देखे भन्दैमा, अन्य भाषा बोले भन्दैमा, अगमबानी बोले भन्दा स्वर्ग गइन्छ त? गइँदैन नि त। हरेक दिन, हरेक समय उहाँले हामीलाई अराउनु भएको काम, सिकाउनु भएको काम, लगाउनु भएको काम हौ, त्यो राइट राइट गर्दाखेरि पनि स्वर्ग हामी पुग्न सकिन्छ है। मलाई लागेको कुरा र मलाई पवित्र आत्माले बताउनु भएको कुराहरू, हरेक दिनको समयमा उहाँलाई दिन्छु, हरेक दिनको जीवनमा उहाँलाई दिन्छु। मलाई जति मलाई दिनमा अराउँछ त्यति नै काम गर्छु, अराउनुमा गर्दिनँ म, बाठी कहिले पनि हुँदिनँ म, हो, म लाठी भएर बस्छु। तर मेरो पवित्र आत्माले मलाई अराउनुहुन्छ, मेरो प्रभुले मलाई भन्नुहुन्छ वचनद्वारा, दर्शनद्वारा, भिजनद्वारा, सपनाद्वारा, अनि मात्रै म गर्ने गर्छु है। त्यसले गर्दा यहाँ भनेको छ, फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलसजर भनिन्थ्यो, होइन, र एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो, र त्यो यो एक ठुलो लडाइँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो अरे। आमेन। त्यहाँ कसको बारेमा दर्शन देख्नुभयो दानियलले? फेरि कोरेसको, होइन, फारस राजाको कोरेसको बारेमा दानियललाई दर्शन सपना दिनुभयो, दर्शन दिनुभएको छ पवित्र आत्माले, होइन, प्रभुले दिनुभएको दर्शनहरू छ। त्यसै के को बारेमा थियो? राजाको लडाइँको बारेमा थियो, होइन, लडाइँको बारेमा उहाँले दर्शन देख्नुभएपछि सन्देशको अर्थ चाहिँ तिनलाई दर्शनमा प्राप्त भएको थियो। पछि हुने कुरा, भविष्य हुने कुरा, भविष्य राम्रो हुन्छ कि, लडाइँ हुन्छ कि, झगडा हुन्छ कि, मान्छे मृत्यु हुन्छ कि,
पवित्र आत्माले हामीले पहिल्यै देखाउनुहुन्छ। आमेन आमेन। मेरो श्रीमान मर्नु एक वर्ष अगाडि मैले देखाउनु भयो, मरिहाल्नु भयो, छोरी पनि त्यस्तै भयो। अनि मैले यसुलाई पाउनु रहेछ भने 12 वर्ष 20 वर्ष अगाडि मैले त सपनामा तर्समा देखेको थिएँ। यस्ता कुराहरू अहिले यसुलाई मैले विश्वास गरेँ। आमेन आमेन। पछिको भविष्य कुरा उहाँले देखाउनुहुनेछ। कतिलाई सपना मन पर्दैन, तर सपनातिर कति काम भएको छ बाइबलमा। तपाईँ बाइबल पढ्नुहोस् अनि चुप्प लागि बस्नुहोस्। सपना सपना होइन, उहाँको वचन किन सपनामा सपना सपना भन्यो भने किन बाइबलमा सबै सपनातिर काम भएको छ त। दर्शनद्वारा भिजनद्वारा अगमवक्ता सानो अगमवक्ताको बारेमा पढ्नुहोस्, ठुलो अगमवक्ताहरूमा पढ्नुहोस् त्यहाँ होइन। अनि युसेफ र मरियमको बारेमा पनि सपनामा आएर भन्नुभएको होइन, युसेफसँग कुरा गर्नुभएको पनि स्वर्गदूतहरू हुबहु कुरा गर्नुभएको छ, सपना भनेछ त्यहाँ है। त्यसले त मलाई एकदमै मनपर्छ। म सपना नदेखिकन बसेँ भने चिन्ता लाग्न थालिहाल्छ। म एक रात सपना देखिनँ भने, दुई रात सपना देखिनँ भने म प्रभुसँग प्रार्थना गरिहाल्छु, हो म कतै मैले चुकेँ कि कतै मैले गलत गरेँ, म कहाँ गएँ, मेरो सपना दर्शन किन टुटेको छ, अहिले म देख्दिनँ प्रभु, प्रार्थना गर्न थाल्छु। व्यक्तिगतमा भित्र रुन थाल्छु, प्रभु म कहाँ गल्ती गरेँ मलाई बताउनु, मेरो कान समान सुरु गर्छु होइन, म स्वीकार गर्छु, म देख्न सकौँ दर्शन होइन, चाहे हुबहु चाहे दर्शन चाहे सपना। तर त्यतिखेर मलाई उहाँले हुबहु दर्शनहरू दिइराख्नु भएको हुन्छ, यहाँ आवाज कानमा बोलिराख्नुहुन्छ, अनि त्यतिखेर मलाई सपना दिनुहुन्न। फेरि यहाँ आवाज कानको बन्द भएर त्यो सैनबाट आउनु बन्द भएपछि फेरि मलाई सपना देखाउनु थाल्नुहुन्छ। आमेन आमेन। एउटा न एउटा गर्नुहुन्छ है। तर म चाहिँ दुइटै कुरो चाहिने क्या, मलाई लोभिनी क्या, महालोभिनी जति खाए झन् त्यति लोभ गर्ने क्या लोभिनी। यो लोभ पनि कोही प्रभुको भलाइ हुन्छ हुँदैन, महिमा हुन्छ हुँदैन थाहा भएन होइन। मलाई चाहिँ अब सपना पनि चाहियो अरे, हुबहु दर्शन चाहियो, वचन पनि चाहियो, लोभ गर्ने क्या धेरै। अनि कति दिनमा सपना देखिनँ भने पहिला त्यसरी भन्नुहुन्छन् होइन। अनि तर एउटा न एउटा कुरा उहाँ बोलिराख्नुहुन्छ, देखाइ नै राख्नुहुन्छ। र परमेश्वरलाई यहाँ पनि त्यसै नै सत्य थियो अरे, त्यो दर्शन चाहिँ हो कि होइन, त्यो सपना दर्शन सत्य थियो भने उहाँले भन्नुभएको छ हो। अनि त्यसले गर्दाखेरि अर्थ चाहिँ के रहेछ त, पछि हुने कुराहरू उहाँ देखाउनु भएको रहेछ हो। अनि दुईमा भने त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ अरे, 3 हप्तासम्म। अहिले पनि हामी 3 हप्तासम्म शोक गऱ्यौँ किन त भन्दाखेरि, जम्मा 75 जना छौँ हामी, 4 जनाहरू नाम काटेर जानुभयो, उहाँलाई टचर भयो, मण्डलीबाट एकदमै अगुवाले गाली गर्नुभयो, घरबाट गाली आयो, त्यसले गर्दा उहाँहरू सहन सक्नु भएन, उहाँले नाम काट्नुभयो। तर हामी अहिले स्थिर रहेका छौँ, हामी 75 जना छौँ, सारा राष्ट्रबाट, नेपाल कुना कुनाबाट होइन, धेरै परमेश्वरको महिमा भएको होस् है। अनि त्यतिखेर अनि 21 दिनसम्म, कति 3 हप्तासम्म भनेपछि 21 दिनसम्म हो, हामीलाई पनि 21 दिनसम्म चाहिँ ए दानियलले बसेको बास, 21 दिनसम्म दानियलले चाहिँ शोक गर्नुको कुराहरू। आज हामी पनि संसार कति विपत्तिहरू छौँ, कति आपत्ति, फेसबुकमा हेरौँ त्यस्तै विपत्ति छ, कानले सुन्छौँ त्यस्तै विपत्ति छ, आँखाले हेर्छौँ त्यस्तै विपत्ति छ, हो कि होइन। अनि आफ्नो एरियातिर, आफ्नो छिमेकी टोल एरिया, गाउँ गाउँमा, कन्ट्री कन्ट्रीमा होइन, हो त्यो विपत्तिको लागि चाहिँ हामीले के गरेको, सो गरेको लागि हामी 21 दिनको बास बसेको। आमेन आमेन। त्यही सोको लागि, दानियलको राजाको निम्ति लडाइँको लागि सो गरेर उहाँले उपवास बस्नुभयो, जस्तै दारा राजाको लागि, ए फारस राजाको लागि उहाँले उपवास बस्नुभयो, जस्तै सो गर्नुभयो, जस्तै हामी पनि सारा विश्व राष्ट्रको लागि, सारा देशको लागि, नेपाल देशको लागि, रोगी बिमारीको लागि, अनि विधवाहरूको लागि, वृद्धहरूको लागि होइन, अनि गरिब दुखीको लागि, यी भोकाको लागि, नाङ्गाको लागि चाहिँ हामीले यो सो गर्नु थालेको उपवास बसेर, रातभरि अनिँदै बसेर, दिनभरि पानी पनि नखाएर होइन, प्याक प्याकेक हुँदै, यो घाँटी सुकाउँदै, ओठ सुकाउँदै होइन, यसरी शोक गरेको हामीले पनि आज यो शोक, यो शोकले तर हामी मात्रै नै शोक गर्ने, हामी 75 जना मात्रै छैनौँ, विश्व देशबाट नै धेरै तेरो टावर टिमहरूबाट, बाइबल स्कुलहरूबाट, अनि गुरु मण्डलीबाट उहाँले पनि उपवास बसिराख्नु भएको छ। कतिले 6 महिनाको उपवासमा हुनुहुन्छ, कति 1 वर्षको हुनुहुन्छ, कति 4 महिनाको, कोही 40 को, कोही 18 को, 20 को, सबै उपवासमा हुनुहुन्छ। आमेन आमेन। सबैको उपवासद्वारा, सबैको शोक गराइले आज संसारमा आशिष मिल्यो सबै व्यक्तिहरूलाई, चाहे धर्मावलम्बीहरू हुनुहुन्छ, चाहे हामी विश्वासी जेसुकै होस्, जुनसुकै धर्म कर्म मान्नेहरू होस्, तर सबैलाई केही मिलोस्, आशिष मिलोस्। आमेन आमेन। सबै रोगी बिरामी निको हुनुभएको होस्, सबैको घरमा शान्ति आओस्, सबैको मिलाप होस् भन्ने हाम्रो धारणा हो। कसै घरमा झगडा नहोस् होइन, कसैले दुःख नहोस्, मर्को दुःख देख्नै नसक्ने व्यक्ति हो म,
बरु आफ्नो दुःखलाई म जसरी पनि सामना गर्छु कि तर अरूको दुःख देख्दाखेरि मलाई धेरै मलाई चोट पर्छ। अरूको दुःख हेर्दा मलाई धेरै मलाई मेरो अनगन्ती मेरो एक टुक्रा मेरो हृदय नि अनगन्ती टुक्रा भइदिन्छ होइन। तर उहाँले मैले केही कुरा सहयोग गर्नु पाएँ भने म फेरि स्वर्ग पुगे जस्तै लाग्छ। हालेलुया आमेन। है केही कुरा चाहे बोलीले मात्रै पनि होइन उहाँले केही उत्साह दिन पाएँ भने उहाँलाई कुनै शान्ता दिन पाएँ भने मलाई कस्तो आनन्द भएर आउँछ। मासु र भात खाएर टन्न भएर मान्छे आनन्द लिन्छ नि त्योभन्दा अझ महा आनन्द मलाई लाग्छ। तर म त माछा मासु खाँदिनँ पाहुना भेटी छोडिदियो होइन दशंसा मैले दिइहालेँ मैले मात्रै होइन म लगाएँ सम्पूर्ण अरू पनि दिँदै हुनुहुन्छ। आमेन आमेन। है अरू पनि दिँदै हुन्छ भेटिदिएको परमेश्वरलाई धर्मी बनेको होइन शुद्धि पवित्र बनेको होइन उहाँलाई के चढाएको दशंसा भेटी। पहिलो कुरा मलाई देऊ राम्रो कुरा मलाई देऊ होइन मिठो खानेकुरा मलाई देऊ हो उहाँलाई दिएको कुराहरू है। त्यसले गर्दाखेरि आज एक्काइसजना सो गरेको दानियलले भने आज त्यही अभिषेक लिनको लागि त्यही आशिष त्यही आज्ञा पालन गरेको आज हामीले उहाँको आज्ञामा दानियलले जसरी प्रभुको आज्ञा पालन गर्नुभयो नि हौ त पालन गर्न हामीलाई पवित्र आत्माले अराउनु भएको हो। त्यसले गर्दाखेरि अनि तिनीले भनौँ मैले कुनै मिठो खाना खाइनँ न मासु न दागमत मेरो मुखमा पर्यो र तीन हप्ता बितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। आमेन। हामीले तेल लगाएको छैन अब आज 10 दिन भयो हामीले तेल लगाएको छैन र हामीले मिठो खानेकुरा खाएको छैन माछा मासु खाएको छैन हामीले बिहानको खाना पानी खाएको छैन हामी बेलुका मात्रै खान्छौँ केसँग खाना खान्छौँ साग सब्जीसँगै खाना खान्छौँ हामी। आमेन। तर हामी त सधैँ माछा मासु खाँदैन हामी त तर अरूले खानेले पनि अहिले खानुभएको छैनन् अनि सागसब्जी उहाँले खाना खाइरहनु भएको छ। कतिले भन्दै थियो एकजना बहिनीले आज मलाई भोइस पठाउनु भएको थियो होइन अनि माछा मासु हेर्दाखेरि मलाई घिन लाग्नु थाल्यो माछा मासु हेर्दाखेरि मलाई वाक वाक आउनु थाल्यो उल्टी आउनु थाल्यो तर सागसब्जीसँग खाना खाँदाखेरि मलाई कति सन्तुष्टि आत्मामा कति आनन्द आत्मामा दिदी भनेर भन्दै थियो है। हो हामीलाई जसरी आनन्द हुन्छ सन्तुष्टि हुन्छ त्यसरी परमेश्वर सन्तुष्टि हुनुहुन्छ। आमेन। जे कुरा हामी उहाँलाई दिन्छौँ भने उहाँ त्यति नै खुसी हुनुहुन्छ र हामी त्यति नै खुसीमा राख्नुहुन्छ हामीलाई पनि। अनि तीन हप्ता बितेसम्म अरे तिन हप्ता बिते 21 दिन बितेसम्म होइन तेल पनि लाउनु भएन त्यसले गर्दाखेरि आज यही मिठो मसिनो नखा कुराहरू आज प्रभुलाई बलिदान दिनुभएको कुराहरू त्यसले गर्दाखेरि आज हाम्रो समय अब बितिसक्यो अब हामीले मिठो खाने राम्रो लाउने महँगो लाउने यस्तो कुरा समय गइसक्यो अब हामीलाई प्रभुमा चाहिँ एकदमै बहुमूल्य समय हामीले प्रभुलाई दिनु पऱ्यो बहुमूल्य कुराहरू प्रभुले हामीले दिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ है। र मैले अनि पाँचले भनौँ अनि सातले भनौँ म दानियलले मात्र यो दर्शन देखेँ मसँग भएका मानिसहरूले त्यो देखेनन् तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके अरे है। यो दर्शन चाहिँ कसले देखेछ फाराजाको बारेमा दानियलले मात्रै देखे किन दानियलले धेरै प्रार्थना गर्नुहुन्थ्यो उपवास बस्नुहुन्थ्यो धेरै अरूको दुःख देख्नु सक्नुहुँदैन थियो अरूको निम्ति उहाँले आज्ञाकारी भएर प्रभुको डर मानेर आज्ञाकारी भएर प्रार्थना गर्नुहुन्थ्यो होइन त्यही भएर चाहिँ दानियलले मात्रै दर्शन देख्नुभयो होइन। त्यो दर्शन देख्नको लागि उहाँको हामी नजिक हुनको लागि हामीले धेरै घुँडाटेकेरै प्रार्थना गर्नुपर्छ धेरै उपवास हामीले बस्नै पर्छ त्यत्तिकै उहाँलाई देख्न सकिँदैन उहाँलाई भेटाउन सकिँदैन। यहाँ अरू पनि उहाँ साथीहरू उहाँ हुनुहुन्थ्यो उहाँले देख्नु पर्ने थियो नि त होइन किन देख्नुभयो त भन्दाखेरि उहाँहरूको प्रभुसँग सायद मिलाप थिएन त्यति राम्रो सम्बन्ध होइन त्यति राम्रो जिउनु भएको थिएन होला सायद र उहाँले तर डर मात्रै आयो त डराउँदा डराउनु भएको छ उहाँहरू तर दर्शन चाहिँ देख्नुभएको छैन होइन तर दानियलले चाहिँ देख्नुभएको कुराहरू यहाँले पाइन्छ आज त्यसै नै यही दर्शन हामी लिएर अगाडि बढ्नु पर्दछ। अरू चाहिँ भाग्य भन्छ अनि आठमा यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ ममा कुनै बल बाँकी रहेन मेरो अनुहार मरे तुल्य पहेँलो भयो र म असहायक भएँ। आमेन। हो दर्शनमा भिजन धेरै असहायक हुन्छ मेरो पनि जीवनमा अनगन्ती त्यस्तो जीवनहरू छ मेरो जीवनमा घटनाहरू असहायक जीवन मेरो अनगन्ती घटना हो 12 महिनाभित्रको घटनाहरू
होइन मलाई आत्मिक तालिम पौडिजामा मलाई पवित्र आत्मा दिनुभयो कोठामा मैले पवित्र आत्मा पाएँ त्यहाँदेखि राज्य मलाई डोराउनु थाल्नुभयो अनि असहायकमा अन्न गन्ती भएँ कतिचोटि भएँ भएँ म बेहोस कति भएँ आलास तालास कति भएँ मेरो हातखुट्टा बल कति सकियो मेरो बल हातखुट्टा लागेन टोइलेट जानु सकिनँ घिस्रिँदै घिस यसरी गोरा घिसे जस्तो घिस्नु पनि सकिनँ कतिखेर होइन ती अवस्थामा त्यो दर्शन हेर्दा हेर्दै ती सपना हेर्दा हेर्दैमा त्यो चाहिँ शिथिल भएको कुरा धेरै मेरो जीवनमा अनुभव छ मलाई होइन यो अनुभव राम्रो कुरा रहेछ माथिबाट आशिष पाएको कुराहरू होइन अनि महान दर्शन हेर्दै रहेको अवस्थामा उहाँले महान दर्शन भनेको हो नि त भविष्यमा हुने कुराहरू चाहिँ उहाँले देखाइराख्नु भएको थियो उहाँले हेरिराख्नु भएको थियो दानियलले हो नाङ्गो हाम्रो आँखाले अनि बल पनि बाँकी रहेन हो नि बल एउटा ताकत केही पनि हुँदैन पुरै शिथिल हुन्छ पुरै शिथिल हुन्छ अनि नौमा तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परे अरे आमेन है यहाँ मस्त अनि घोप्टो परे जब को आउनुभयो त उहाँलाई तिनले बोलेका भने स्वर्गदूतले बोलेका अथवा स्वर्गबाट आएको आवाज चाहिँ उहाँले के गर्नुभयो सुन्नुभयो र जसै मैले तिनको कुरा सुने अरे स्वर्गदूतले भन्नुभएको कुराहरू होइन उहाँले सुन्नुभयो अनि जमिनमा घोप्टो पर्नुभयो र मस्त निन्द्रामा पर्नुभयो हामीलाई कतिखेर निन्द्रा पनि प्रभुले दिनुहुन्छ मस्त निन्द्रा दुष्टबाट मैले निन्द्रा आएन भन्नु मस्त निन्द्रा आउँछ तर उहाँले हामीलाई दर्शन र भिजनमा हामीलाई लानुभएको हुन्छ है तर हामीले दर्शन देख्दैनौँ अनि भिजन पनि देख्दैनौँ केही पनि देख्दैनौँ भन्छ शैतानबाटै निन्द्रा आएको हुन्छ भूतबाटै निन्द्रा आएको हुन्छ होइन त्यो निन्द्रामा चाहिँ संसारको निन्द्राबाट चाहिँ हामी केही पनि देखिँदैन केही पनि भेटिँदैन तर प्रभुबाट निन्द्रामा भने चाहिँ हामी देखिन्छ भेटिन्छ केही न केही हुन्छ हाम्रो जीवनमा हो हाम्रो आत्माले चाहिँ सेवकै नै गरिरहेको हुन्छ किनकि हावालाई बनाउँदा हामी स्त्रीलाई बनाउँदाखेरि पनि आदमलाई मस्त निन्द्रामै कराउ निकाल्नु भएर होइन उहाँले हामी स्त्री बनाउनु भएको हो नि त त्यसले गर्दाखेरि मस्त निन्द्रा पनि उहाँले हालिदिनुहुन्छ त त्यो निन्द्रामा चाहिँ प्रभुको काम नै हुन्छ आमेन है र यहाँ दानीलाई पनि के गर्नुभएको छ मस्त निन्द्रामा परे भन्नुभएको छ अनि एउटा हातले मलाई छोयो र म डरले काम कामेकी अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो अरे आमेन आमेन त्यसले गर्दाखेरि त्यही शिथिल अवस्थामा निन्द्रा परेको बेला मलाई के गर्नुभएछ घुँडामा उभिनु लाउनु भएछ घुँडा टेकेर मलाई कतिखेर घुँडा टेकेर मात्रै आराधना प्रार्थना घुँडा टेकेर यो कोठा सबै घुमिसक्नुपर्छ म होइन प्रार्थना गर्दै गर्दै आराधना गर्दै गर्दै उठेर खासमा आराधना गर्नुपऱ्यो नि तर यहाँ घुँडा टेकेर पनि मलाई कतिचोटि पौडीबाट आराधना गर्नु लाउनु भएको छ त्यो चाहिँ किन त्यसै घुँडा टेकेर आराधना गर भन्नुभएको रहेछ भने यो घुँडा चाहिँ डरोस् भनेर आमेन यो घुँडा चाहिँ नफुक्लियोस् भनेर डरो पार्नुभएको रहेछ डर बनाउनलाई त्यसै उहाँले काम रहनुभएको रहेछ अनि मेरा हात र घुँडामा उभिन लगायो तिनले भने दानियल तिमी जो अति नै सम्मान गरेका छौ अरे आमेन हालेलुया मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ किनभने म तिमी कहाँ पठाइएको छु जब तिनले यो मलाई भने म डरले थर थर काम्दै उभिएँ अरे आमेन हालेलुया है स्वर्गदूत ल्याएर भन्नुभयो होइन कति त्यो सम्मान छ आमामा कस्तो राम्रो कुरा हामीलाई पनि मलाई पनि कसले कहिले त्यसै भन्नुहुन्छ होला परमेश्वरले होइन तर भन्नुहुन्छ एक दिन न एक दिन भन्नुहुन्छ आमेन आमेन यो सम्मान दानीले पाएको सम्मान हामी पनि पाइन्छ एक दिन एक दिन हामी स्त्री पाइन्छ पाइन्छ मलाई आशा छ मलाई आशा छ 100% चाहिँ यो हामीलाई आउँछ आउँछ हामी आमा दिदीबहिनीमा अब सा संसारमा जति छौँ हामी आमा दिदीबहिनी नेपाल अधिराज्यभरिमा तै सम्मान हामीमा आउँछ आउँछ मलाई लागेको छ आमेन आमेन हामी कोसिस गरौँ हामी प्रार्थना गरौँ उपवास बसौँ पश्चाताप गरौँ
म पुरुषखालाई भन्दिनँ, बाउ आम बाउखालाई भन्दिनँ माई नगर्नुहोस् माफ गर्नुहोस्, तर हामी आमामा जसरी दानियललाई सम्मान गर्नुभयो नि प्रभुले सम्मान हामीमा दिँदै हुनुहुन्छ परमेश्वरले, त्यो सम्मान पाउनको लागि आज हामीलाई खटाउँदै हुनुहुन्छ होइन, अति नै सम्मान गरिएका छौ अरे होइन। तिमीलाई भन्न लागेका वचनहरू राम्ररी के गर अरे विचार गर अरे, उहाँले हामीलाई अराउनु भएको छ यहाँ काम, हामीले वचन दिनुभएको छ नि त, हामीले राम्ररी के गर्नु पर्यो विचार गर्नु पर्यो, विचार गरेर प्रार्थना सबै कुरा विचार गर्नु पर्यो, धेरै विचार पनि गर्नुपर्ने कुराहरू हामीले सिकाउनु भएको कुराहरू छ है, र खडा हुनुपर्ने कुराहरू छ, किनभने तिमी कहाँ पठाएको छु अरे, किनकि स्वर्गदूत चाहिँ उहाँलाई दानियललाई सिकाउनुको लागि भन्नको लागि अराउनको लागि चाहिँ कसलाई पठाएको छ, स्वर्गदूतहरू। यहाँ हामीलाई सिकाउने त खासमा स्वर्गदूत त हुँदो रहेछ त, हामीलाई अडाउने सेवाकामा लानुहुने सबै ल्याउनु सबै स्वर्गदूत माथिबाट, यति धेरै स्वर्गदूतहरू हुनुहुन्छ पवित्र जनहरू, जब उहाँ हाम्रो साथमा हुनुहुन्छ हामी सँगसँग एकदम असल जस्तोसँग अवस्था स्थिति होस् हामी त्यहाँ विजय नै हुन्छ हो, त्यसले गर्दाखेरि उहाँसँगको हामीले सेवा सङ्गति गर्नुपर्छ, स्वर्गदूत सँगसँगैको सङ्गति अथवा सेवाकाई हुनुपर्छ हामी हरेक दाजुभाइ दिदीबहिनीको जीवनमा, आमेन आमेन, अनि मात्रै हामी विजय हुन सकिन्छ। अनि डरले थरथर कामे हो नि, म त कति कामै कामे, कति ढलेको ढलेकै कामेको कामेकै बाइबल समाते नहुने कामेको कामे, म कामेको देखेर कति धेरै झर्किनु भयो मण्डली परिवारहरू, कतिचोटि मलाई गाली गर्नुभयो, तर उहाँको गालीले आज मैले ठुलो आशिष मैले पाएँ, उहाँहरू कति साह्रो झर्किनु भयो तर मैले आज धेरै ठुलो आशिष पाएँ, ठुलै जिम्मेवारी पाएँ, परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु मण्डली परिवारलाई पनि हो। अनि बाह्रले भनौँ, तिनले भन्दै गए न डराउ दानियल, तिमीले आफ्नो मन सम्झतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुलाएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाई भएको थियो र म तिनकै उत्तर ए प्रति उत्तरमा आएको छु, आमेन। मलाई लाग्छ कि उसले जुन दिन प्रभुलाई विश्वास गरेदेखि नै, जुन दिन उनीहरूले घुँडा टेकेर प्रार्थना गरेको दिनदेखि नै उहाँको प्रार्थना उत्तर सबै मान्छे स्वर्गमा गर्न योग्य भएको थियो, आमेन। उहाँ ग्रहण गर्नुभएको थियो, मेरो पनि गर्नुभएको रहेछ मेरो बाउले होइन, मेरो प्रभुले मैले जुन दिन मैले ग्रहण गरेँ, ग्रहण गरेको दिन दिन राति पाउने बाह्र उठेर मैले प्रार्थना थालेको, मलाई कसैले भन्नु भएन, चर्चमा ग्रहण गरेँ आएँ अनि यसरी प्रार्थना गर्नुपर्छ मलाई सिकाउनु भएन कसैले पनि, अब गरौँ त गरेर आएँ, एकजना भाइले सुसमा त सुनौ दुई घन्टा अनि प्रार्थना गरिदिनु भयो अनि म त्यतिकै आएँ कोठामा, बाइबल त्यो दिन मैले पाइनँ, बाइबल थिएन रहेछ, किन्छु भनेर स्टोरमा गएको, सानो बाइबल मलाई पढ्न आँखा देख्दिनँ बाबु, ठुलो बाइबल चाहिन्छ, मैले भने ठुलो बाइबल छैन आन्टी, अब आइतबार मात्रै आउनु आन्टी, सानो बाइबल मात्रै छ भन्नुभयो स्टोरमा बुक सपमा, अनि म त सानो बाइबल त लान मलाई आँखा देख्दिनँ राम्ररी भने, मैले हुन्छ भने आइतबार ल्याइदिन्छु भन्नु भने आइतबार गएर बाइबल किनेँ, अनि बाइबल किने बित्तिकै यहाँ पवित्र बाइबल लेखेको रहेछ, यो वचनले मलाई भित्र छुइहाल्यो, मलाई अभिषेक आएको, त्यत्तिकै अभिषेक आयो, यहाँ पवित्र अनि बाइबल भनेर लेखेको रहेछ, यहाँ पढ्नु बित्तिकै मलाई अभिषेक आइगयो, मलाई आशिष आइगयो, प्रार्थना गरेकै छुइनँ मैले, बाइबल पढेकै छुइनँ मैले, पढ्न बित्तिकै त्यो किनेँ अनि हेर्दै त्यसरी आइगयो मलाई आशिष हो। अनि कोठामा गएँ, घोडा टेकेँ, बाइबल यसो छातीमा यसरी चेपेँ, दिहारले यसरी चेपेँ, घोडा टेकेँ, यसो यहाँ पवित्र अनि बाइबल लेखेको रहेछ, यहाँ बाहिर लेखेको रहेछ, तपाईँलाई धन्यवाद भनेपछि यहाँ सबै राम्रो छ जस्तो लागेको छ मलाई, तर कस्तो छ मलाई थाहा छैन, यसो मलाई सिकाउनु है, आमेन भने होइन, अनि बाइबल उत्पत्ति पढ्नु थालेँ, झन् पढ्छु झन् मजा, झन् पढ्छु झन् झन् पढेको पढेँ, मुख सबै दुखिसक्यो, राति दुई बजीसक्यो, बिहान तिन बजी उठ, चार बजी उठ, बाइबलै पढ्नु प्रार्थनै गर्नु होइन, झन् पढ्छु झन् रमाइलो, झन् खुसी, झन् आनन्द, झन् चङ्गाई, झन् छुटकारा, झन् शान्ति, यसरी यो आशिष मैले सुरुमै मैले पाएँ, आमेन आमेन। यस्तो आशिषै हुनुपर्छ हामी विश्वासीहरू, चर्चमा जान्छ हामी विश्वासीहरू त, हामी आशिष दिनको लागि जाने हो नि त, अशान्ति लिन जाने हो त, भूत लिन जाने हो त, भूत त धपाउनु पर्छ जीवन, भूत त धपाउनुको लागि हामी चर्चमा जाने हो, बाइबल पढ्ने हो, बाइबल लिने हो, बाइबल पनि लिने नि, दुनियाँ भूत बोकेर हिँड्ने हो त, श्राप होइन, यसो त श्रापित होइन नि त, अनि सैतानको श्रापित हो, भूत भूतको श्रापित जीवन हो त,
अनि त्यस्तै जीवन जिउन आज हामी विश्वासी मण्डली परिवार सारा संसारमा त्यस्तै भएर रहनु पुरानै बानी रहनु पुरानै कुरा रहनु होइन अब त्यो कुराहरू छोड्नु पर्छ हामी छोड्नु पर्छ छोड्नु पर्छ यसको नाम शास्त्रसरी हुनु पर्छ हामी हैन रोगी हुनु हुँदैन हामी रोगी होला कोही बिमारी हुनुहुन्छ होला प्रभुबाट नै हुन्छ कोही रोगी बिमारी है फेरि दुष्टबाट मात्रै हुँदैन रोगी बिमारी कोही अस्ति सोलोमन पास्टर बा बिमारी पर्नु भएछ एक्कासी हस्पिटल लानु भएछ निमोनिया बिग्रियो भन्नुभएछ कति दिन पो हस्पिटलमा बस्नु आइसियुमा बस्नुभएछ आइसियुमा उहाँहरू हुनुहुँदाखेरि उहाँको आत्माले चाहिँ प्रभुसँग हुनुहुन्थ्यो अरे आमेन किन बिमारी पर्नु भन्दा उहाँलाई के कुरा सिकाउनु रहेछ के कुरा देखाउनुको लागि रहेछ बिमारी पर्नु भएको उहाँ अब आइसियुमा बेहोस् सरी त अब आत्मा चाहिँ प्रभुसँग कुराकानी गफ लाग्नु लागे संसारमा यस्तो हुँदैछ अब यसरी हुँदैन सेवकाई होइन आज्ञाकार धेरै हुन्छ धेरै मेरो आज्ञा भङ्ग भएको छ धेरै नराम्रो काममा लागेछ विश्वासीहरू होइन सुध्रेको छैन विश्वासीहरू सुध्रिनुपर्छ विश्वास मलाई विश्वास गर्नेहरू गरौँ गर्नेहरू होइन सुधारको जीवन छैन उनीहरूको जीवन अनि घटना यस्तो मेरो पठाएको संसारमा जब उनीहरू सुध्रिँदैन जब उनीहरू विश्वासी बनिँदैन मेरो मौका आउँदैनन् मतिर फर्किँदैनन् यो घटना हराउँदैन भन्नुभयो उहाँले हेर्नु त आत्मामा शरीरमा चाहिँ अपरेसन उपचार गरे गरे आइसियुभित्र हुनुहुन्छ म आत्मा चाहिँ प्रभुसँग कुरा स्वर्गमा सिंहासनमा गफ गरे गरे तँ बिमार राम्रो बिमार हो त आशिषी बिमार हो तँ दुष्टसँग गएर बस्नु दुष्टसँग रहनु मृत्यु ल्याउनु तँ निको हुँदै नहुनु तँ चाहिँ शराब हो कोही जति इलाज गरेर निको भएको छैन नि तँ शराब हो त्यसलाई काट्नुपर्छ कसरी काट्ने बास बसेर प्रार्थना गरेर पश्चाताप गरेर बाइबल पढेर अनि एकदमै नम्र विनम्र भएर अनि एकदमै आज्ञाकारी भएर मात्रै काटिन्छ त्यो शराब चाहिँ हो खोइ त उहाँ कति दिनको भन्नुभयो अस्ति मैले बिर्सेँ 14 दिन भन्नुभयो कि कति दिन मैले हस्टेलमा बसेँ नानी प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद उहाँले भन्नुभयो प्रार्थना हामी गरिरहेको थियौँ होइन सबै प्रार्थनाको उत्तर प्रभुले दिनुभयो र मलाई नयाँ नयाँ कुरा मलाई सिकाउनु भयो त्यहाँभित्र म बिमारी पर्दाखेरि नानी भन्नु हो त फाइदा एकजनाको बहिनी मैले गवाई सुनेको थिएँ उहाँको अपरेसन हुँदै थियो सबै थाहा पाउनु भएको अरे आत्मा देख्नु भएको अरे उहाँको ब्लड लाएको होइन ब्लड चढाएको अपरेसन गरेको चिरेको सबै आत्माले उहाँको आत्माले आफ्नो शरीरलाई हेरिराख्नु भएको थियो अरे त्यो अपरेसन राम्रो त्यो पनि राम्रो ठुलो गवाई उहाँले बनाउनु भयो पछि त्यहाँबाट त बेहोस भयो त अपरेसन सबै सक्सेस भएर निको उहाँले ठुलो गवाई उहाँले दिँदै हुनुहुन्छ आमेन हौ त गवाई बन्न त राम्रो हो तर यदि गवाई बन्दैन त शराब हो है त्यस्तो जीवन हाम्रो कसैको जीवन नहोस् प्लिज हामी सबै अब चाहे अगुवा चाहे भेडा चाहे भर्खर विश्वास गरेको व्यक्ति होस् चाहे रेभरेन्टहरू हुनुहुन्छ चाहे पास्टर हुनुहुन्छ चाहे अग्रजन हुनुहुन्छ होइन चाहे महान महान व्यक्तिहरू हुनुहुन्छ तर प्लिज म आदर गर्छु म तपाईँलाई सबैलाई आदर गर्छु तर अब हामी चाहिँ प्रभुको अगुवाईबाट हामी चल्नु पर्दछ बिमारी पऱ्यो भने उहाँकै महिमाको लागि नै होस् तर त्यहाँभन्दा अरू चाहिँ नहोस् कुनै घमण्डमा कुनै दोष लाएर कुनै कुराहरू चाहिँ हामीले त्यो कुराहरू हामीले चाहिँ गर्नु हुँदैन भनेर उहाँको वचनले आज हामीले सिकाउनुहुन्छ आमेन आमेन दानी जस्तै हुनु पऱ्यो हामी दानी जस्तै हामीले भयौँ भने के जीवन पाइँदैन के विजय हुँदैन हुन्छ नि है त्यसले गर्दाखेरि यहाँ भन्नुभयो पहिलेदेखि नै होइन शब्दलाई भएको थियो र तिनैकै प्रति उत्तरमा दिन आएको छु हेर्नु त दानी कस्तै उत्तर दिन आउनुभयो स्वर्गदूतले हो नि हामी जति घटेर प्रार्थना गर्छौँ उभो हात उठाउँदै त्यति नै माथि जाँदो रहेछ माथि उत्तर आउने रहेछ उत्तर माथिबाट आउने हो हामीले पेस गर्ने होइन निवेदन पेस गर्ने अनि हामीले उत्तर आउँछ माथिबाट नै हो उत्तर दिनको लागि को आउनुहुन्छ स्वर्गदूतहरू अनि 13 भन्यौँ तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाल मलाई मद्दत गर्न आए किनभने फारसको राजासँग म त्यहीँ रोकिए अरे त्यहीँ रोकिएको थियो थिनु भएको थियो अरे फारसको राजाले विरोध गरेको कारणले गर्दाखेरि उहाँ त्यहीँ 21 दिनसम्म रोकिनु भएको थियो अरे होइन 21 दिन त उत्तर आएको थिएन अरे तर त्यसपछि जब मिखाल आउनुभयो मद्दत गर्नको लागि यो राजाले धेरै विरोध गर्यो मेरो दासलाई मेरो छोरालाई मेरो काम गर्नेलाई यसले विरोध गर्यो यसले नराम्रो गर्यो भनेपछि उहाँ मिखाल आउनुभयो र
वहाँ मदद करू सघाउनु भयो वहाँ को पक्ष में बोलदिनु भयो वहाँ पक्ष में दर्शन देखी रहनु भयो अनि वहाँ के हुनुभयो विजय हुनुभयो हामीलाई दूतहरू आउनु पर्छ हामीले विजय गर्नको लागि मेरो जीवनमा त्यस्तै भएको छ धेरै चोटि मेरो जीवनमा त्यस्तै म देख्छु दर्शनमा देख्छु थाहा गर्छु है त्यसले गर्दाखेरि आज हामीलाई विरोध गर्ने विरोधीहरूलाई पनि हामीले के गर्नुपर्छ अरे प्रार्थना गर्नुपर्छ अरे बाइबलले सिकाउनु भएको छ नि त होइन आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ नि होइन तर शत्रु भन्ने मान्छे कहिले हुँदैन है विरोधी व्यक्ति कोही पनि कहिले पनि हुँदैन मलाई लाग्छ तर त्यहाँभित्रको मान्छे भित्र भएको चाहिँ अशुद्ध आत्मा चाहिँ विरोधी हो नराम्रो आत्मा होइन जब म भित्र नराम्रो आत्मा छ नि म तपाईँको विरोध गर्न आउँछ मलाई तपाईँ विरुद्धमा म नराम्रो कुराहरू बोल्न आउँछ मलाई होइन तपाईँले आत्मिक कुरा बोले कुरा मलाई मन पर्दैन मलाई डाहा हुन्छ मलाई रिस हुन्छ किन म भित्र पवित्र आत्मा छैन म भित्र नराम्रो आत्मा छ होइन त्यसै हामीले बुझ्नुपर्छ कोसँग नराम्रो आत्मा छ कोसँग राम्रो आत्मा छ होइन त्यो बुझ्नुपर्छ हामीले प्रभुसँग प्रार्थना गरेर प्रार्थना गरेर उहाँले बुझाउनुहुन्छ मान्छेसँग बुझ्नुभन्दा पनि पवित्र आत्मासँग प्रार्थना गरेर बुझ्नुपर्दछ म पश्चिमतिर सेवाकाईमा गएँ 3.5 वर्ष सेवाकाईको यात्रा भयो त्यता धेरै विरोध हुँदाखेरि त्यहाँ धेरै आरोप हुँदाखेरि धेरै सताएर आउँदाखेरि धेरै टचर आउँदाखेरि म त एउटा मण्डलीमा मैले भने पनि होइन त्यो कस्तो खालको आइमी रहेछ होइन झुटो शिक्षा त्यस्तो आइमीलाई यहाँ किन बस्नु दिएको किन यहाँ खानु दिएको किन सेवा गर्नु दिएको त्यस्तो आइमीलाई होइन पूर्वको आइमीलाई त पश्चिमतिर आएर होइन त हावामा त झुटो अगमबक्का भएर हिँडिरहेछ त्यो धेरै कुराहरू त्यहाँ भयो मण्डली परिवारबाट अगुवाहरूबाट होइन तर त्यसको घर कहाँ अरे पत्ता कसैले भन्दैछन् फलाना सुनसरी जिल्ला अनि त्यो फलाना टावरमा पनि त्यो सङ्गति गर्छ अरे भने कसले भन्दैछन् होइन न त्यही टावरमा जाउँ त्यसको बारेमा बुझ्नको लागि त्यसअनुसार जिल्लामा जाउँ त्यहाँको मण्डलीको कोही घरको नम्बर छ भने फोन गरेर सोधौँ त्यसको बारेमा मैले सुने त्यसको बारेमा सोधौँ त्यो कस्तो खालको आइमी रहेछ त्यो कि टावरमा जाउँ त्यहाँ बुझौँ यसले कसरी चाहिँ हिँड्दो रहेछ कस्तो छ रहेछ आइमी भने त्यहाँ कति त्यो हल्ला भयो मैले एउटा मण्डली मैले भनिदिएँ त्यत्रो पश्चिमबाट तपाईँ पूर्व त्यत्रो गाडी भाडा पिटेर किन जानुहुन्छ तर मान्छेसँग तपाईँले किन बुझ्न चाहनुहुन्छ किन टेपेर टारमा गएर बुझ्न चाहनुहुन्छ किन किन अगुवाको कुनै पासाको नम्बर चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ तर यदि तर सच्चाइ विश्वासी हुनुहुन्छ भने तर साँच्चै सत्य अगुवा हुनुहुन्छ भने घन्टौँ घोडा टेकेर हात फर्काएर प्रार्थना गर्नुहोस् प्रभुलाई सोध्नुहोस् यो मरियम आइने कस्तो रहेछ यो आइने यो किन यहाँ आयो यसले के बोल्दैछ यसले के भन्दैछ सोध्नुहोस् परमेश्वरलाई सोध्नुहोस् मैले भने एउटा चर्चमा मैले भनिदिएँ त्यसरी सबैमा त मैले भनिनँ एउटा ठाउँमा भने त्यो दिन मलाई शनिबार मलाई वचन दिनुभएको थियो त्यहाँको गुरुबा गुरुआमाले प्रभुजको समय पनि थियो प्रभुज पनि दिनु मरियम बहिनी भन्नुभयो उहाँ गुरुबा उहाँले प्रभुमा सुतिसक्नुभयो उहाँ 75 एज हुनुहुन्थ्यो इन्डियन आर्मी उहाँले मलाई दर्शनमा देख्नुभएछ भोज मैले दिँदै गरेको अरे दाख रस रोटी अनि उहाँले मलाई एक्कासी भन्नु तपाईँले प्रभुज दिनुहोस् मरियम बहिनी भन्नुभयो अब म त भर्खर 1 वर्ष 1.5 वर्षको विश्वासी होइन कसरी म त्यसरी हुन्छ पास्टर भयो हुन्न त्यसरी हजुरले दिनु होला मैले भने होइन मलाई प्रभुले भन्नुभएको छ तैँले यो तेरो यस यो मेरो छोरीको हातमा तैँले भोज खानुपर्छ यसपालि दाखसाले पिउनुपर्छ मेरो छोरीद्वारा मलाई दर्शनमा आयो उहाँले भन्नुभयो र पनि मैले पताइनँ सायद शैतानले यो बुवाले चलाउँदै होला मलाई खुब घमण्ड लगाउन त्यसरी भन्नुभएको होला भन्दै प्रार्थना गरेँ प्रार्थना गरौँ बुवा मैले भने 1 हप्ता 7 दिन प्रार्थना गऱ्यौँ ठ्याक्कै भोलि शनिबार सेवा सुरु हुने राति शुक्रबार 9 बजी मलाई दर्शन आयो तैँले किन मेरो दासले यसो भनिस् दुष्टले चलाउँछ बुवालाई भनिस् तैँले किन म बोल्दैछु म पवित्रमा बोल्दैछु म प्रभु तेरो परमेश्वरमा बोल्दैछु तैँले दे भनेर मैले पो त्यहाँ पुलिसमा गएर रोटीलाई प्रार्थना गरेको दाखस प्रार्थना गरेको अनि मैले दिँदै गरेको मलाई देखाउनु दर्शन पाएँ 9 बजी रातिको प्रार्थनामा अनि त्यहाँदेखि मैले भने हो रहेछ बुवा मलाई क्षमा गर्नु ल माफ फेरि क्षमा मागेँ उहाँहरूसँग मलाई माफ गर्नुहोस् हो रहेछ प्रभुमा माथिबाटै रहेछ जिम्मेवारी यो अगुवाई हुन्छ म रिसिभ गर्छु प्रार्थना गरिदिनुहोस् मैले कहिले यसरी प्रभुज दिएको छैन
डाक्टर कहिले दिएको छैन, विश्वास गर्दा 1.5 वर्ष भइसक्यो होइन, तर मैले यो कार्य कहिले गरेको छैन। तर हुन त परमेश्वरले मानिसलाई जिम्मेवारी दिनुहुन्छ, मानिसलाई कति अराउनुहुन्छ, कति डाइरेक्ट अराउनुहुन्छ यो गर भनेर, कति मानिसहरू बोल्नुहुन्छ यो कुरा मलाई थाहा छ। तर पनि म चाहिँ होचिन चाहेको थिएँ, तर प्रभुले आज स्थान दिनुभयो धन्यवाद भन्दै हृदय प्रभुलाई पनि धन्यवाद दिएँ है। अनि हौ त्यही मण्डलीमा त्यो दिन नै मैले भने प्रभु दिइसकेर वचन पढिसकेपछि अनि मैले त्यसरी भनिदिएँ। त्यसरी तपाईँहरू भाडा पिटी त्यत्रो कति हजार लाग्छ गाडी भएर आउनु जानु धरान जानु आउनुलाई होइन, त्यहाँ मान्छे खोज्नु पऱ्यो सोध्नु पऱ्यो, बरु तपाईँहरू यहीँ बसेर घोडा टेकेर भन्नुहोस् मेरो बारेमा, सोध्नुहोस् परमेश्वरलाई यो आइमी कस्तो होइन, यति मेरो खराबी छ, मेरो मामा खराबी छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, यो खराबी यसको जीवन हटेर जाओस् भनेर प्रार्थना गरिदिनुहोस् होइन। तर अर्काको बदखुवाई, अर्काको बदनाम, अर्काको गल्ती, अर्काको पापी नै खोजी खोजी हिँड्नुहुन्छ। त्यस्तै हुन्छ अगुवा, त्यस्तै हुन्छ मण्डली, त्यस्तै हुन्छ भेडा, त्यस्तै हुन्छ विश्वासी। यसरी मैले भने प्रभुले भने है हो, त्यसले गर्दाखेरि आज त्यसै मान्छे गल्ती खोजेर हिँड्नुभन्दा पनि हामीले उहाँको आशिषको वचन खोजेर हिँड्नु चाहिँ असल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। मान्छे किन गल्ती हुँदैन, हुन्छ नि 100 वटामा 10 वटा 50 वटा गल्ती होला अरे, तर 50 वटा राम्रो हुन्छ नि त, राम्रोले त के ढाक्नु पऱ्यो नि त गल्तीलाई, पापलाई पापलाई प्रेमले ढाका भन्नुभएको छ नि त, हो त्यसरी ढाक्नु सक्नु पर्दछ। र दानियलले आज फारा राजाको बारेमा दर्शन देख्नुभयो र उहाँको निम्ति उहाँले 21 दिन उपवास बसेर त्यो राजाको लागि, भलाइको लागि, भेबिलोनको राजाको लागि, अन्य जातिको निम्ति उहाँले के गर्नुभयो, प्रार्थना गर्नुभएको छ। आमेन आमेन। उपवास बस्नुभएको छ भने आज पनि हरेकको लागि उपवास बसेको, हामी विश्वासीको लागि मात्रै बसेको उपवास हो र, हामी रोगीको लागि त बसेको र होइन, अन्य जातिहरू अरू धर्म कर्म मान्ने व्यक्तिहरूलाई पनि परमप्रभुले जीवन दिउन् भनेर हामी उपवास बसेर प्रार्थना गरेको छौँ, हो कि होइन, हो नि त, उहाँले जीवन पाउनु पऱ्यो नि त, उहाँको जीवनमा आशिष आउनु पऱ्यो नि त, हो कि होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र आजको वचनले हामी सबैलाई उति नै आशिषमय हुन सकेको होस् है। र आज 10 अध्याय पढेका छौँ र अब भोलिदेखि फेरि 11 जानेछौँ र जति हामी 12 छ 12 पढिसकेपछि फेरि हामी दोहोरिनेछौँ। त्यसले गर्दाखेरि परमेश्वर जीवित वचनले हामी सबैलाई कति घटना भएको होला, समस्या होला, स्थिर रहनु होला, धैर्य रहनु होला, निराश नहुनुहोस् होइन, अनि चिन्ता नगर्नुहोस्। हाम्रो 7 दिनमा फेरि अब आउने शुक्रबार फेरि हाम्रो आशिष बाँड्ने दिन हुन्छ, तपाईँहरूकै आशिष पाउनुभएको छ भने मेसेन्जरमा पठाउन सक्नुहुन्छ, अनि कतिले फेसबुकमा हेरि पनि सक्नुभयो होला। 40 दिन 40 रातको फेरि पनि उपवास मलाई दर्शन आयो, अस्ति बिहानको डिभोसिङमा 5 बजेको हाम्रो आराधना गर्दै गर्दाखेरि प्रभुले मलाई फेरि पनि छोरी तिमी पुत्रको उपवास बस, 40 दिन 40 रातको नुन र अन्न नखानु होइन, अनि अरू जुसहरू अरू कुराहरू खानु भनेर, अनि मलाई मात्रै भन्नुभयो तिमी भनेपछि म परेँ होइन, अनि म लगायत अब यो कुराहरू यसरी घोषणा गर भन्नुभयो, हिजो यसरी फोटो खिच, यो लुगा लगाएर फोटो खिच भन्नुभयो, धान गरेर राति हुँदै गएर फोटो खिचेर अन्त फेसबुकमा हालेर यस्तो कुरा लेखेर हाला मलाई भन्नुभयो, हिजो अराउनु भयो बेलुका, अनि हतार हतार गरेर कति बिजी हुन्छु, जति बिजी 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 कति भ्याउँदिनँ काम, जति गर छिटो छिटो जति स्पिड गर्छु कुरा पनि अझै ढिलै भइरहेको हुन्छ है, कति कुराहरू कति बाँकी कुराहरू भइरहेको हुन्छ, कुराहरू भइरहेको हुन्छ है। अनि हिजो मैले फेसबुकमा हालेको थिएँ, अनि कतिले हेर्नुभएछ धेरै धन्यवाद, अनि नाम लेख्न लाउनु भएको छ, अनि अहिले 4 जना नाम मैले लेखिसकेको छु, 40 दिन 40 रात उपवास, पुत्रको उपवास, कसरी पुत्रको उपवास भन्दाखेरि चाहिँ यसुले चाहिँ 40 दिन 40 रातसम्म उहाँले केही पनि खानुभएको छैन, तर हामी चाहिँ यसु होइनौँ, हामी चाहिँ दूत होइनौँ, मान्छे हो, कमजोरी मान्छे हो, दुर्बल मान्छे हो, त्यसको कारणले गर्दाखेरि हामी अन्न र नुन चाहिँ खाँदैनौँ रातमा पनि दिनमा पनि, तर चिया पानी दुध पिउन सकिन्छ, अनि बेलुका सुत्ने बेलामा पहिला चाहिँ मलाई 2 केरा मात्रै अनि 1 स्याउ भन्नुभएको थियो, तर यसपालि त्यस्तो कति भन्न त थाहा छैन। वचन पहिला पावलको पत्र 13 वटा पुस्तक थियो, 13 पुस्तक हामी पढिसकेको थियौँ, म र पत्मा बहिनी हामी बसेको थियौँ 2 जना होइन 40 दिन, अनि त्यो वचन पढेका थियौँ हामीले, अनि यसपालि चाहिँ के कुन वचन दिन थाहा छैन, तर प्रार्थना मात्रै गर्दैछौँ, प्रार्थना हामी सबै जोडले प्रार्थना गर्नेछौँ, अनि कुन वचन पढ भन्छ त्यही वचन हामी पढ्नेछौँ, अनि कति केरा खा कति स्याउ खा कि नखा भन्नुहुन्छ कि थाहा भएन होइन, सेवा सङ्गति पनि हामी त्यतिखेर हामी केही जिम्मेवारी लिएनौँ, तर यसपालि चाहिँ जिम्मेवारी तैँले गर भन्नुहुन्छ कि जिम्मेवारी तैँले नगर कसैलाई दे भन्नुहुन्छ कि त्यो मलाई थाहा छैन, मण्डली यहाँ चलाउनु परेको छ होइन, ती सबै प्रभुकै हातमा, मण्डली तैँले चलाउँछ तैँले गर भने गर्ने हो, न त जिम्मेवारी तैँले कसैलाई दे मण्डली 40 दिनसम्म भन्नुभयो भने त्यो जिम्मेवारी कसैलाई दिनैपर्छ होइन,
र माथिबाट सबै कुरा आओस् हुकुम चाहिँ स्वर्गबाट हुकुम आओस् आमेन आमेन हामी मान्ने हो संसारको हुकुम हैनन् हैन संसारको हुकुम हामीले मान्यौ भने नरकमा गइन्छन् हामी पतन हुन्छ यसले गर्दाखेरि आज एकजना दर्शन आएको कुरा तपाईँले सबैले मान्नुभयो होइन मलाई दिनुभएको दर्शन मलाई दिनुभएको वचन परमेश्वरले सबैको भलाइको लागि सारा देशको लागि आमेन हालेलुया सारा संसारको लागि है यो मलाईको लागि मात्र होइन यहाँ परिवारको लागि मात्रै होइन यहाँ मण्डलीको लागि मात्र होइन तपाईँले त्यो सोच्नुहुन्छ भने तपाईँले त्यो बुझकी हुनुहुन्छ भने साँच्चै सत्यताको ख्रिस्टान हुनुहुन्छ भने ख्रिस्टभित्रको हुनुहुन्छ भने यो कुरा सबैले रिसिभ गर्न सक्नुहुन्छ सबैले गरम गर्न सक्नुहुन्छ चाहे दाजुभाइ चाहे दिदीबहिनी चाहे जवान जवानी जो कोलाई स्वागत छ ताली बजाएर हामी तपाईँलाई के गर्छौँ वेलकम गर्छौँ वेलकम गर्छौँ प्रभुको उपस्थितिभित्र 40 दिन 40 रात होइन परमेश्वरको महिमा आओस् हस्त ल जति पनि लाइफमा आउनुभयो दाजुभाइ दिदीबहिनी मण्डली परिवार सबैलाई धेरै धन्यवाद धेरै आज हामीलाई माया गर्नुभएको छ धेरै प्रार्थना गरिदिनु भएको छ धेरै सहयोग गर्नुभएको छ आज तपाईँको सहयोगको कारणले गर्दाखेरि धेरै आशिष हामीले बाँड्न पाएका छौँ आमेन हुन्छ हस् त भुलटोटी भए खण्ड भएमा माफ गर्नुहोस् यो दिदी छुच्ची छ प्रभुले अब यस्तै छुचो बनाउनु भयो होइन उहाँको महिमाको लागि होइन र परमेश्वरलाई नै सबै कुराले उहाँलाई नै आधार हुन सकेको होस् हस् त जय मसीह यो वचनमा हिँडे राख्ने छु प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्